यात्रा बन्दीपुरसम्मको अगाडि बाइक कुदाइरहेको देख्न सकिन्छ। हाम्रो तिनजना बाइक छ, हामीसँग तिनवटा बाइक र तिनवटा बाइकमा प्रत्येकमा दुई दुईजना बसेर हामी सवार गरिएको छ। अहिले हामी कुतुरे बजार आइसकेका छौँ, कुतुरे तनहको कुतुरे बजारमा आइसकेका छौँ है। बन्दीपुर बजारको एउटा खानसँग होटेलहरू, फल्चा होटेल छ यहाँ, यता छ एउटा होटेल छ, सबै होटेलहरू छन् भाइमा। ए बाटो छ, राम्रो छ, सर हेर्नुहोस् यतातिर, हेर्नुहोस् यतातिर लेखेको छ तिनधारा जाने बाटो, टुँडी खेल जाने बाटो, एउटा के तोकिरहेको छ। बिहानको दृश्य हेर्न सकिन्छ होटेल बाहिरबाट यहाँबाट बन्दीपुर सर, अलिअलि धुवा छ, ट्याक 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 यस्तो चलायो हेर्नुहोस् है। बन्दीपुर बजारलाई बिस्तारै बिस्तारै बादलले छेक्दैछ होला, हेर्नुहोस् बादलले छेकिरह्यो, यताबाट सबै छेकिसक्यो, बिस्तारै छेक्दैछ छेक्दैछ बादलले बिस्तारै बिस्तारै।